저는 출퇴근 하이킹이니까 마운슨 컨트리 파크 सजिलो बाटो गएको आज चाहिँ रोटै रोट कालो मान्छे बोजूले खेल्दै खेल्दै ल्याएको बाउ छोरा चाहिँ भर्खर आयो. हामीले कति कुरो बोलाउनु लाग्छ. अझै निकै टाढो छ. ओके जाम बिचरा डगी पनि हाइकिङ आएको स्याङस्याङ गरिरहेछ. पुरा हाइकिङ ल्याएको मालिकले बल्ल बिबीको खाने एरियामा आइपुग्यो. माउसन कन्ट्री पार्कको बारबिक्यू एरिया ऊ त्यो चाहिँ फ्यामिली वक. त्यहाँ घाममा के बसेको भाइ? आउनु यता उता पर यता जाउँ. यो चाहिँ वकिङ गर्ने खाली खुट्टा हिँड्ने ठाउँ. खुट्टा पातलाको मसाज गर्ने कस्तो राम्रो बनाइदिएको. ऊ यहाँ पानीमा गर्न त टोइलेटमा गरे हुन्छ धारा होला. टोइलेट जाने बस्ने पनि अब के चराहरू. यो चाहिँ सुँगुर. यो चाहिँ के हो? यो लि के हो स्न्याक हो भाइ? यस बस्ने. यो पिक बनाएको ऊ यता बस्नु भयो. त्यो उफ त्यो चरा बन्द छ. बिबिक एरिया त झार पलाएर क्लोज बाटो. बिबिक्यू खाने नखाएको बन्द भएको दुई वर्ष हुन आँट्यो. पुरै झार पलाएर यस्तो भएछ बिचरा. यो चाहिँ यो त ट्रन ऊ रहेछ नि भित्र निकै गहिरो रहेछ. पता छ जान्छ टनल जस्तै गुफा. नबस्ने हो सरतारामा. बस्ने गर्मी भयो. नङपिङ कति अरे हाङहन पानीको मुह पानीको अब चाहिँ रोडको बाटो सिद्धियो. अब स्टेपको बाटो आयो. तेराको बोट पनि रहेछ. अब चाहिँ ठाडो बोक्का लगेर आयो. उकालो ढुङ्गाको बाटो उकालो. गर्मीमा चाहिँ अलिकति उकालो चढ्ने बित्तिकै स्याङस्याङ हुने गाह्रो हुँदो रहेछ.
नेपालको जंगल जस्तै अंगेरी अंगेरी फुलेछ फुल्दै छ अंगेरी यो निगुरो पनि खै त नखाने निगुरो परेछ ठुलो ठुलो निगुरो यहाँ टन्नै छ तर नखाने खालके खाने भएदेखि म कति आउँथे होला सबै नखाने निगुरो रहेछ सेम नेपालको जङ्गलमा जस्तै साढे गोरु रहेछ कत्रो ठुलो हौ मसुर कति ढिलो आएको यो दुइटा बेबीको खाने अब चाहिँ हामी भात खाने बेबीको नखाएको कति भयो अनि यस्तो झार पलाएर यस्तो गर्छ शान्त ठाउँ छ नि एक तर त्यति हावा आउँदैन क्या र शीतलमा बस्नु ल अब चाहिँ हामी खाने मसरुम कत्रो यहाँको त कत्रो ठुलो हौ हेर रुखमा पलाएको त खानुहुन्न होला यो त खान्छ होला हौ कत्रो हो मसरुम वाइल्ड मसरुम छाता उडाइदियो हावाले आज पनि गाई गोरु चराउन आयो हावा जस्तै शीतल हावा चौरी हेर यस्तोमा क्याम्पिङ बस्दा कति शीतल हुँदो होला त कति शीतल है कहाँदेखि कता हो त्यो चाहिँ कुन ठाउँमा हो यो साइदोङ हो नानी साइकुङ हो ऊ प्ले ग्राउन्ड हो होइन बाबा साइकुङ भिलेज जान्छ यहाँबाट चिप्रियो भने तल फेरि कहाँ पुगेला ए साइकङ भिलेज त यहीँ नजिक देखेको त गोटाइ बोट भएको पल्लोपट्टि पिकनिक साइट कन्ट्री पार्क साइकङको त्यो उयो हो नि स्विमिङ पुल पनि छ नानी त्यहाँ त्यो चाहिँ उयो हो स्पोर्ट त्यो प्ले प्ले ग्राउन्ड ठुलो त होला नानी ऊ पर देखेको टाढो हुन्छ त्यो त फ्ल्याग स्ल्याग सबै भाँच्दैछ नि त उता थिएँ कि अब पानी पर्ला जस्तो छ
What's High Island? There's nothing here. High Island is High Island Reserve right there. Oh. Oh, para dekho na blue color ko dekho na ne. Very far. The water is really nice. Why does the water look so good here? Because yahan dekhi utar se jaan phone. Hey, hey teacher, the discipline teacher is like, why are you wearing flip flop? We're going hiking. He's like, I brought extra shoe. ¿Qué es un chapel en la school? I don't know, he was also wearing moza with the chapel. Dad? Pyramid Hill. No, we didn't meet Pyramid Hill. ¿Qué es lo que se llama? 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 ¿Qué es lo que se Saigon Village. Sharp peak. Yes. Cow never stop eating. Eating khako hai garne ho ke? Yeah, I suggest a khan. Oh, kanti bara tani khako khai garcha age hoge garcha ke? ए मान्छेहरु कति जादै छ हामी पनि जम भनेको पानी पर्ला जस्तो भयो यस्तो अँधेरो कालो भएर आयो पानी पर्छ है अब साइकङ भिलेज पहिला राधिका ले काम गरेको ठाउँ मसिना मसिना हेर्दो भिलेजको घरहरु साइकङ भिलेज बोटल Beach at the side, much high beach. Amma, doesn't their mouth get tired? High no? Island, pretty dig there, say High Island. Amma, the cow from High Island, I say. They're like chewing every 1 second. They're like a horse. High Island, pretty dig there. There's a view. Yeah, it's a camping bus, not check them, Rambo. गाईले कति बेला क्रक क्रक खाँदैछ थाक्दैन मुख मुख किन थाक्छ इनहरू त घाँस खाएन भने पनि मुख हल्लाइराख्छ नानी यतिको चबाइराख्ने हो कि यसको मुख हल्लाइराख्ने हो रुनाको भुँडी ठुलो हुन्छ अनि धेरै खानु परेन ¿Qué किन भने ओरालै ओरालो पर्छ नि त हैन अघि आउँदा उकालै उकालो अब ओरालै ओरालो राम्रो लाग्छ कि लाग्दैन भने भाइ हेर हेर म त्यति हिँड्न नसकेको काम दुईजना कहाँ पुग्यो छिटो पानी पर्नु थाल्यो अलिअलि अहिले बाटो राम्रो आयो अहिले आज चाहिँ हामी अघि अर्कै बाटो गएको माउसनबाट अब झर्दा चाहिँ यो बाटो हामी यता भिलेजको बाटो जाने घर भिलेजको बाटोबाट आइमा चाहिँ लड्यो लडेर यसको फुटायो
कुनै कुन भाषा तपाईँ फ्ल्याट भएर झन् तपाईँ चाहिँ कुद्नु पनि सक्दैन अहिले ऊ त रनिङ गर्नु सक्छ नि त लुके त तपाईँलाई अनि पिर्छ नि तपाईँलाई त जित्छ त लुतेले जित्छ नि मोटेलाई त मोटे किनभने उठ्नु सक्दैन म चाहिँ टोको र म कुल्चिन्छु है कपाललाई ढिलो हिँड्ने होला यस्तो राम्रो बाटो बनाइदिएछ ढिलो हिँड्छ अनि ढुङ्गामा त स्टेप गर्नु सजिलो हुन्छ त नि छैन स्लिपरी नानी कहाँ छ स्लिपरी पानी ग्रिन अलिभ चारवटा खुट्टाले हिँड्नु अब त्यसो भए स्पाइडर जस्तै हिँड्नु खोला कराउँदैछ तल खोला छ जस्तो छ मच्छर मच्छर ल्याऊ मलाई खेदाको खोला हो बाटो खोला त छैन पुरा नुहाइदिँदैछ त खोलामा त कत्रो कत्रो ढुङ्गाहरू हेर दुई तले घर थिएछ क्या ओ माथि पनि हेर झ्यालहरू हेर रुखै पलाएर पनि ढलेछ भनेपछि कति पुरानो होला त यत्रो घर जङ्गलको बिचमा कति धेरै रहेछ तर यहाँ ऊ फल्न आँटेको छ उयो होइन फलेको नानी ऊ फलिरहेछ ड्रागन कति मजाले फल्दो रहेछ कत्रो ठुलो हो बोट पनि झ्याम्मिएको क्या यत्तिकै ठाङ्ग्रामा नि हुँदो रहेछ है गाउँमा आयो नि धान रोपेको कति मजाले धान रोपेर हेर ल अब चाहिँ सहर बजार आइपुगेको हो उदय घर घर यहाँ छ त घर अब हाम्रो हाइकिङ चाहिँ सक्यो है यहीँसम्म मात्रै अब ट्रेनमा चढेर जान्छौँ हामी के ठाउँ अरे यो ठाउँको नाम बाबा समथिङ ऊ पनि के ऊ थियो है समथिङ यिनीहरू नयाँ ठाउँमा आयो आज पनि के हो यस्तो बाँसै बाँसको के घरको घर होइन क्याफे हो कस्तो राम्रो क्या यो चाहिँ पार्क यो माउन्सन हो भाइ सोलरबाट बल्ने बत्ती हो गार्डनको माथिको पनि त्यस्तो स्टल छ सोलरको रहेछ है सोलरबाट चाहिँ राति यहाँ गर्छ पार्कमा यस्तो बनाएछ अहिले राम्रो है
¿Qué es eso? ¿Qué es eso? ¿Qué es eso?